के भन्दाखेरि आफ्नो चाहिँ के भने भोटिङ पावरलाई एक्सर्साइज गर्नुहोस् र तपाईँहरूले चाहिँ के भन्दाखेरि भोट दिनुहोस् चाहिँ के भने तपाईँको जसले तपाईँहरूलाई टेक केयर गर्छ। अब यसमा चाहिँ के भने तपाईँहरूको चोइसमा चाहिँ के भने अब जुन ट्रम्पको पोलिसीको चोइसमा त्यसको धेरै रेगुलेसनहरू चाहिँ अहिले चाहिँ उसले चाहिँ बनाएको छ। जुन रेगुलेसनहरू चाहिँ के भन्दाखेरि उसको चाहिँ अब एक्जिक्युटिभ अर्डरको रूपमा पनि आएका छन्। तिनीहरूलाई चाहिँ के भने जो बाइडेनले चाहिँ के भने आफू प्रेसिडेन्ट भएको नेक्स्ट डेमै तिनीहरूलाई चाहिँ क्यान्सल गर्ने भनिरहेका छन्। भन्दाखेरि चाहिँ यु विल गेट लट अफ रिलिफ। वास्तवमा भन्ने धेरै मान्छेहरूले के भन्छन् भने कुरा नबुझेर यो त्यो भन्छन्, तर चाहिँ के भने सफोकेसनमा बस्नुभन्दा तपाईँहरू फ्रिडममा आउनुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ जो बाइडेनलाई भोट गर्नुपर्छ। आई रियली स्ट्रङली रिकमेन्ड द्याट। यति भन्दै म चाहिँ तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै यो टाइम दिनुभएकोमा मेरो आफ्नो कुरा चाहिँ मैले यति राखेँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद खगेन्द्र जीसीज्यू, धेरै विषयहरू चाहिँ यहाँले समेट्नुभयो। अब हस्तै यसपछि मैले विनोद रोकाजी जो वकिल हुनुहुन्छ न्युयोर्कमा, नेपालीहरूको मध्येको वकिल, उहाँले चाहिँ युएससिआइएसको चाहिँ अहिलेको करेन्ट पोलिसिजहरू प्र्याक्टिसहरू कसरी अस्वीकृत भइरहेछन् मामिलाहरूमा र यो असाइलम पब्लिक चार्ज यी विषयहरूमा चाहिँ गुनागत रूपमा बोल्दैन हुनुहुन्छ। यसपछि म बन्दिता दाहालजीलाई अनुरोध गर्नेछु। विनोदजी, विनोदजीलाई अनम्युट गर्नुहोस्। विनोदजी निराश। मैले चाहिँ विनोदजीले चाहिँ यहाँ जोडिन सक्नु भएन। म बन्दिता दाहालजीलाई अनुरोध गर्न चाहन्छु, उहाँले चाहिँ यो ओभरअल पोलिसिजहरूकै बारेमा बताइदिनुहुन्छ। हजुर, नमस्ते, धन्यवाद यो प्रोग्राम अर्गनाइज गर्नुभएकोमा। र हामी सबैको अब भन्ने विषयहरू त धेरै छ होइन। हामी सबैले धेरै समय बोल्न सक्छौँ इमिग्रेसन रिलेटेड, किनभने डे टु डे बेसिसमा नै कति प्रब्लमहरू क्रिएट गरिरहेछ। तर हामीलाई जुन आज तपाईँले टपिक मलाई दिनुभएको चाहिँ दुईटाको यो ट्रम्प एडमिनिस्ट्रेसनमा भएका पोलिसीहरूको विषयमा म बोल्छु। अघि मेरो विगतका वक्ताहरू खगेन्द्र दाइले र देवाङले सर्टेन एस्पेक्टहरू भनिसकेका छ र आम स्योर गिरिजा दाइले र विनोद दाइले पनि अरू एस्पेक्टहरू ल्याउनुहुन्छ भन्दा। सो पहिलो कुरा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा के छ भन्दाखेरि ट्रम्प प्रशासन र बाइडेन प्रशासनको प्लेटफर्म के हो र के डिफ्रेन्सेस हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होला जस्तो लाग्छ। किनभने ट्रम्प प्रशासनको सुरुवातको कन्सेप्टै के छ भने मेक अमेरिका ग्रेट अगेन भन्ने कन्सेप्टमा, र टार्गेट कसलाई बनाइएको छ भने यो चाहिँ अमेरिकाको सिटिजन र इमिग्रेन्ट बिचको द्वन्द्व हो यो भन्ने किसिमले बनाइएको छ। र इमिग्रेन्ट रिलेटेड पोलिसिजहरू जस्तो इमिग्रेन्टहरू आएपछि जबहरू खोजिन्छ, इमिग्रेन्टहरूले चाहिँ यहाँको व्यक्तिहरूको जब खोज्छन् र उनीहरूले चाहिँ हाम्रो सुविधालाई भनौँ न यहाँ देशका मान्छेहरूको यहाँको अझ सिटिजनहरूको सुविधालाई खोज्छन् भन्ने एक किसिमको त्रासको आधारमा नै र जितेको इलेक्सन जित्नुभन्दा अगाडि 2016मै पनि बोर्डर वलको सुरुवातबाटै भएको यो कुराहरू होइन। सो अहिले आएर हामीले हेर्दाखेरि विगतको यो 4 वर्षमा चाहिँ कस्तो भयो भन्दाखेरि 400 भन्दा बढी पोलिसिजहरू बनेको छ। त्यो हरेक पोलिसिजहरूमा कस्तो खालको पोलिसिजहरू छ भन्दाखेरि कुनै किसिममा जस्तो असाइलम भनेको ह्युम्यानिटेरियन ग्राउन्डमा अमेरिकाले विभिन्न देशहरूले दिने, र असाइलम त अमेरिका त झन् ह्युमन राइट्सको प्रमुख देश भएको, असाइलमको एस्पेक्ट किन नहोस् सर्टेन देशको मान्छेहरूलाई जस्ट बिकज मुस्लिम कन्ट्रीको मान्छे नै भएको आधारमा गरिएका प्लानहरूको कुराहरू छ। अनि अरू कुराहरू जस्तो कस्तो भने रिफ्युजीहरूको एडमिसनको कुराहरू छ। अर्को देशबाट आएको व्यक्तिहरूलाई थर्ड कन्ट्री भनेर इभन हाम्रो नेपालकै कन्सेप्टमा पनि जुन हाम्रो सुगौली सन्धिको कुरा लिएर नेपाली व्यक्तिहरू चाहिँ तिमीहरू इन्डियामै बस्न सक्छौ, यहाँ किन आउनु पर्यो भन्ने आधारले जस्तो गरेर होइन। कोर्ट सिस्टममा भएको डिफ्रेन्सेसहरू त डेफिनेटली छ, किनभने खगेन्द्र दाइले भन्नुभयो त्यो इलाबोरेसन, किनभने जजहरूलाई नै पनि सर्टेन वर्षमा यतिवटा कोर्ट तिमीहरूले सक्नै पर्छ केसहरू भनेर। पहिला चाहिँ कस्तो थियो भने एडमिनिस्ट्रेटिभली केसेसहरू कोर्ट क्लोज गर्न पाइन्थ्यो, अब यो चाहिँ केस फिनिसै गर्नुपर्छ भने जस्तो इभन जुडिसियरीमाथि पनि प्रेसर भयो। अनि हामीलाई डेफिनेटली नेपालीहरूलाई असर पर्ने टिपिएसहरू जस्तो कुराहरू कति राष्ट्रहरूले पहिलेदेखि पाइरहेको ह्युम्यानिटेरियन ग्राउन्डमा, आई थिङ्क गिरिजा दाइले इलाबोरेसनमा बोल्नुहुन्छ यस विषयमा, तर असर त्यो क्षेत्रलाई पनि परेको छ। त्यस्तै अरू कुराहरू जस्तो भनौँ न हरेक प्रोसेसहरू डिले भएका छन्। पहिला इमिग्रेसनमा चाहिँ कस्तो हुन्थ्यो भने कुनै पनि जस्तो
हाम्रो चाहिँ मैले एउटा के देखेको छु भने हाम्रो कम्युनिटीमा नेपालीहरूको कम्युनिटीमा जो व्यक्तिहरू सिटिजन भइसकेका छन् र जो व्यक्तिहरू सुरुमा इमिग्रेसनको प्रोसेस गर्न आइरहेका छन् त्यो दुईटा कम्युनिटीको बिचको डिफ्रेन्सेस पनि ल हामी त सिटिजन भयौँ हामी त सही बाटोबाट आयौँ भन्ने एक किसिमको त्यो डिबेट जस्तो लाग्छ तर इम्प्याक्ट इमिग्रेसन पोलिसीले कसलाई गर्छ भने सबैजनालाई गर्छ इभन सिटिजन भइसकेका व्यक्तिहरूले आफ्नो बुवा आमा र परिवारको लागि फाइल गरिएको प्रोसेसहरूमै पनि पहिला अमेरिकामा भएको बेलामा बुवा आमाको इन्टरभ्यू लिन त्यति धेरै इन्टरभ्यू लिँदैन थियो भने अब बाउ आमाको पनि इन्टरभ्यू लिने भयो इम्प्लोइमेन्ट बेस्ड प्रोसेसहरूमा पनि इन्टरभ्यू लिने भयो यसले गर्दाखेरि प्रोसेसहरू डिले भयो प्रोसेस डिले भएर कस्तो पनि भयो भने युएससिआइएसको फन्डहरू नै रिसोर्सेसहरू नै बढी युज भयो यस्तो अवस्था पुग्यो कि युएससिआइएस नै फलोमा गएर युएससिआइएसको इम्प्लोइजहरूलाई नै निकाल्न पर्ने जस्तो अवस्थाहरू भयो होइन युएससिआइएसको त्यो इम्प्याक्ट भयो अब अहिले फी हाइक भइरहेछ जस्तो अक्टोबरको 2 देखि फिजहरू बढ्दैछ होइन अनि त्यसपछि यति मात्रै होइन कि अस्ति अप्रिलको 22मा चाहिँ कस्तो भने अल अफ अ सडन हाम्रो कतिजना क्लाइन्टहरू ग्रिन कार्ड होल्डर क्लाइन्टहरूले आफ्नो स्पाउसहरूलाई पेटिसन गरेर किन रङ वे र राइटको वेको कुरा गर्ने हो भने उहाँले राइटफुल्ली आफ्नो स्पाउसहरूलाई पेटिसन गरेर वेट गरेर बसिरहेको अवस्थामा जब अब चाहिँ के भयो भने ल अब उनीहरू आयो भने यहाँको मान्छेहरूको जब लिन्छन् भनेर अल अफ अ सडन डिसेम्बरसम्मलाई के बेसिस डिसेम्बरसम्मको लागि त्यो पोइन्टै भयो बन्द भयो टिभी लटरीको पोइन्ट भयो भन्दाखेरि हरेक क्षेत्रमा हरेक एस्पेक्टलाई यसरी गरिएको छ एउटा कुरा हामीले मनन र हामीले सोच्नुपर्ने कुरा के हो भने जबकि अहिलेको प्रशासनलाई यो थाहा छ कि ट्रम्प अर्को इलेक्सनमा उठ्नु अगाडिसम्म नै यति मनोमानी तरिकाले जस्तो हामी त आज इमिग्रेसनकोमा मात्र सीमित भएर गरिरहेका छौँ यति मनोमानी तरिकाले आफूलाई मन लागेको भद्रगोल हरेक ल र पोलिसीमा इम्प्याक्ट पार्न सकिन्छ भने यो सोच्नुहोस् कि नेक्स्ट इलेक्सनको नेक्स्ट यो फेज जुन हुन्छ अर्को 4 वर्षमा त हि इज नट गन बी आन्सरेबल टु एनीबडी उसले त किनभने जे पोलिसिजहरू ल्यायो भने पनि अहिले जुडिसियरीलाई इम्प्याक्ट गरेको छ हरेक एक्जिक्युटिभदेखि लिएर हरेक सेक्टरमा इम्प्याक्ट परेको छ भनेपछि नेक्स्ट फेजमा आन्सरै नगरेर गर्न पर्दाखेरि कस्तो हुन्छ होला त्यो सोच्नुहोस् र बाइडेनको पोलिसिजमा के छ भने यस ल र रेगुलेसन त बाइडेनले पनि एज अ प्रेसिडेन्ट मेन्टेन गर्नुपर्ने हुन्छ तर अहिलेको मैले जुन कम्पेरिङ बाइडेन र ट्रम्पको इमिग्रेसन पोलिसिजहरू र बाइडेनको पोलिसिजको मैले स्टडी गर्दाखेरि पहिलो कुरा त के छ भने बाइडेनले डेफिनेटली पहिलो कुरा ट्रम्पले बिगारेको जुन पोलिसिजहरू छ यो 400 भन्दा बढी पोलिसिजहरूलाई डिसमेन्टल गर्नुपर्ने यो पोलिसिजहरूलाई खारेज गर्नुपर्ने छ ओबामा एरामा आएको ओबामाको पालामा ल्याएको जुन इमिग्रेसनको पोलिसिजहरू थियो जस्तो ढाका ओबामाको पालामा ल्याइएको थियो होइन त्यस्तो पोलिसिजहरूलाई कसरी राइज गर्ने भन्ने कुरा हुन्छ र अर्को एउटा चाहिँ के भन्दाखेरि यो लङ टर्म प्लानमै पनि जस्तो इमिग्रेन्टहरूलाई जुन त्यही बेलामा एउटा के थियो भने 11 मिलियन अनडकुमेन्टेड इमिग्रेन्टहरू यहाँ धेरै समयदेखि बसिरहेको छौँ भने उनीहरूलाई एउटा इमिग्रेसन रिफर्म किन इमिग्रेसन यहाँको प्रब्लम हो हामी सबैले काम गर्दाखेरि डे टु डे बेसिसमा हामीले देख्ने धेरै प्रब्लमहरू छन् त्यो इमिग्रेसन पोलिसिजलाई कसरी गर्ने त भनेर त्यो रिफर्म गर्नतिर लाग्ने भन्ने बाइडेनको उसको प्रतिक्रियामा नै छ भनेपछि हामी इमिग्रेन्ट कम्युनिटीहरूले हामीले आफूलाई पनि हामी अब धेरैजना हामीसँग किनभने सिटिजनसिप र भोट गर्न पाउने हाम्रो अधिकार हो र आज हामीले त्यो अधिकार युज गरेर हाम्रो कम्युनिटीहरू अरू सबैलाई हामीले इम्प्याक्ट पार्न सक्छौँ भने प्लिज सबैजनालाई त्यो अर्ज गर्छु कि लेट्स अल वर्क टुगेदर र अब चाहिँ यो सबै किनभने यो डेमोक्रेट र रिपब्लिकनको मात्रै इस्यु भएन कि अब चाहिँ यो ट्रम्पको यस्तो मनमानीको यो फेजसम्म पुगिसकेपछि हामीले नगरेर र अहिले नगरेर अरू कसैले गर्न सक्ने सिचुएसन हुँदैन सो त्यही भएर अब पोलिसिजहरूको अरू डिटेलमा अझै पनि हाम्रो कुरा हुन्छ हामीसँग टाइम चाहिँ हाम्रो कम छ होइन सो म चाहिँ त्यही अर्ज गर्दै म मेरो अरू वक्ताहरूको लागि म अनुमति यहाँ बन्द गर्ने अनुमति दिन्छु धन्यवाद मलाई यो अपर्च्युनिटी दिनुभएको धन्यवाद वन्दिता शर्मा दाहालज्यू मैले यसपछि ढिला नगरिकन विनोद रोकाजीलाई फेरि बोलाउँछु उहाँ चाहिँ आमाको क्रियाको अवस्थामा पनि आइदिनु भएको छ र त्यो हाम्रो अनुरोधलाई उहाँले स्वीकार गर्नुभएको र आफ्नो विद्वता आफ्नो अनुभव बताउन चाहनुहुन्छ र स्वर्गीय आत्माको प्रति हामी त्यो शान्तिको कामना पनि गर्छौँ र संवेदना प्रकट गर्छौँ यहाँको परिवारप्रति र पनि यहाँको मन्तव्यको लागि म अनुरोध गर्छु अहिले हामीले भनिसकेका छौँ युएससिआइएसको करेन्ट पोलिसिजहरू प्र्याक्टिस अनि कसरी अस्वीकारहरू भइरहेका छन् अनि यो असाइलमको विषय पब्लिक चार्जहरूका यी विषयहरूमा चाहिँ अलिकति केन्द्रित भइदिनु होला र खगेन्द्रजी वन्दिताजीले
छुट्याएको विषयहरूलाई फेरि यहाँले क्यारी अन गरिदिनु होला। त्यसपछि म गिरिजा गौतमजीसँग जान्छु। तपाईँहरू सबै नेपाली मूलको लयर हुनुहुन्छ अमेरिकामा। विनोद रोकाजी। धन्यवाद तरुणजी अनि श्याम दाई। यो कार्यक्रममा मैले पनि यो बेलामा सहभागी हुन पर्ने अवस्थाको भएँ र विशेष गरेर अहिले अगाडि बोल्नुहुने साथीहरूले बोल्नु भएको कुरामा अलिकति म एड गर्दै अहिले प्र्याक्टिसिङ वकिल भएको अवस्थामा मैले देखेको के छ भने तपाईँको जस्तो सुकै निवेदन रित्तै पुगेको छ भने रिजेक्सन गरेर पठाइदिन्छ। हाल्यो पठाइदियो, रिजेक्सन गरेर पठाइदिन्छ। रिजेक्सन गरेको कारण पनि एकदम माइनर, कहिलेकाहीँ विदाउट चाहिने कज। जस्तो आज म भर्खर एउटा रिजेक्सन पाएँ। एजालम हालेको मान्छेले इनिसियल्ली एजालमको इम्प्लोइमेन्ट अथोराइजेसन पाउनुको लागि फी तिर्नु पर्दैन। अब त्यो इनिसियल इम्प्लोइमेन्ट अथोराइजेसनको पठाएको आयो के भनेदेखि यो चाहिँ नयाँ फी नतिरिकन यो पेटिसन सब्मिट गरेको हुनाले फी तिर्नु अब अक्टोबर 1देखि पछाडि चाहिँ आयो भनेदेखि बढेको फी तिरेर पठा भनेर पठाइरहेको छ। त्यो एउटा हुन्। त्यो जस्तै अरू विभिन्न कुराहरूमा अनावश्यक रूपबाट रिजेक्सन गर्ने, त्यसले इमिग्रेसन कस्ट पनि बढ्यो, किनभने मेलिङ चार्ज लाग्यो। हामी काम व्यवसायी र क्लाइन्टलाई त पर्ने समस्या आमा छँदैछ। अर्को कुरो, जब डकुमेन्टहरू सबै सब्मिट गरिसकिन्छ, कसैले आफ्नो फ्यामिली तानको लागि गर्छन्, कसैले इम्प्लोइ, विशेष गरेर फ्यामिलीकै भनौँ, त्यो गर्ने बित्तिकै रिक्वेस्ट फर इभिडेन्स भनेर यति लामो 4-5 पेजको चाहिँ रिक्वेस्ट गरेर पठाउने कि भएका डकुमेन्ट त्यहाँ छँदैछन्, तर त्यो डकुमेन्ट हुँदै पनि त्यही कुराहरूलाई रिपिट गरेर एउटा ब्लू प्रिन्ट हुन्छ, जुन एउटा के छ भनेदेखि जुन फोटोकपी खालको छ रिक्वेस्ट फर एभिडेन्सको, त्यही राखेर सबै पठाइदिन्छ। अब त्यसमा चाहिँ पहिले पठाएको छ भनेर लड्डी गर्न पनि मिलेन। फेरि क्लाइन्टलाई भने फेरि ल्यायो, क्लाइन्टलाई के फिल हुन्छ भनेदेखि तपाईँहरूले मिलाएर पठाइदिनु, चाहिने कुरो पठाइदिएन भन्नुहुन्छ। अब त्यसको एउटा अर्को समस्या रेफेरल गरिदिनु। तपाईँको एजालमको तपाईँहरूलाई थाहा भयो, अघि खन्जीले कोर्ट सिस्टममा पनि दाइले भन्नुभयो। अब अगस्त 25, 2020 पछि चाहिँ कसैले एजालम एप्लिकेसन हाल्यो भने पहिला चाहिँ नि 60 दिनसम्म भनौँ न, 150 दिनसम्म इमिग्रेसनले चाहिँ इन्टरभ्यूमा बोलाएन भनेदेखि व्यक्तिले काम गर्ने अनुमतिको लागि निवेदन दिन पाउँथ्यो भनेदेखि आफ्नो कारणले ढिलो भएको छैन भने अहिले लगेर त्यसलाई के छ भने अगस्त 25, 2020बाट फाइल गर्नेहरूलाई 1 वर्ष पर्खिनु पर्ने। मान्छे 1 वर्ष पर्खेर काम गर्नुको लागि वर्क अथराइजेसन दिन पर्ने अवस्थाको यसरी लामो गरेर पठाइदियो। पहिला पनि 1 वर्ष पछाडि हाल्नुपर्ने कारण परेर पनि कसैले हालेको रहेछ भने त्यसको मेरिटमा सुनवाई हुन्थ्यो। अब त 1 वर्षपछि हालेको जस्टिफिकेसन छ कि छैन पहिला हेर्ने, यदि त छ भने मात्रै वर्क अथराइजेसनको चाहिने काम गर्ने। त्यसरी त्यसमा पनि खण्डन गरेर यसरी अवस्था। अर्को कुरो तपाईँको जुन पब्लिक चार्जको जुन नयाँ पोलिसी चाहिँ ल्याइयो, पब्लिक चार्जको पोलिसीमा चाहिँ के छ भने यो चाहिँ यो भएन, किनभने त्यो पब्लिक चार्जको लागि जुन चाहिने सर्टेन कुराहरू छ चाहिँ त्यो कुराहरूभन्दा बाहेकको चाहिँ कसैले लियो भने त्यसको पब्लिक चार्जको इस्यु लाग्दैन भनेर पहिल्यैदेखि एउटा अवस्था छँदै थियो भनेदेखि त्यो अवस्थालाई चाहिँ निर्णय गर्ने अफिसरहरूले अवस्था हेरेर त्यसलाई उनीहरूले डिसिजन गर्थे। तर अहिले त के भन्यो भनेदेखि धेरै कुराहरू यो कुरा भएन भने पब्लिक चार्ज लाग्ने भनेर चाहिँ त्यो जुन एउटा तोकेको नाताले गर्दाखेरि चाहिँ अफिसरहरूले एकदम नचाहिँदो किसिमको चाहिँ के छ भनेदेखि बर्डन थुपारिदिन्छ। जस्तो एउटा सपोज सिटिजनको कुरा नै मैले मेरो क्लाइन्ट देखिरहेको छु। सिटिजन स्पाउसले आफ्नो स्पाउसलाई नेपालमा भएको ग्रिन कार्डको लागि एडजस्ट बनाएको एफिडेभिट सपोर्ट आफ्नो पुग्दैन, बुवाको एफिडेभिट सपोर्ट राखेको। अब त्यसले पनि के छ भनेदेखि 2-4 डिफिकल्ट देखायो। अनि अर्को को स्पोन्सर खोजेर हालेको, को स्पोन्सरले अलरेडी त्यहाँ चाहिँ के छ भनेदेखि यसले चाहिँ भोलि 10 वर्षसम्म ग्रिन कार्ड भएको सिटिजन नहुँदैसम्म कुनै गभर्मेन्टको पब्लिक चार्जको इस्यु भयो भने म जवाफदेही हुन्छु भनेर त्यो फर्ममै अलरेडी लेखेको छ। त्यसपछि उसले के छ के नाता पर्छ अनि त्यसपछि फेरि उसबाट तँलाई सपोर्ट गर्छ भने अर्को कागज ले भन्छ। अब अलरेडी त्यो फर्ममै यो कुराहरू भइसकेको अवस्थामा फेरि त्यो अर्को प्रब्लम दिने। त्यसैले गर्दाखेरि अब मैले त एज ए प्रोफेसनलले के भनिरहेको छ, एनजिओहरूलाई अनुभव छ। मैले त अब क्लाइन्टलाई के भन्न थालेको छु भनेदेखि उहाँहरूले रिसाउनुहुन्छ, तपाईँहरूले नपठाइदिएर नमिलाएर भन्छ। प्रश्न यो हामीले नपठाएर नमिलाएको होइन कि इमिग्रेसनको पोलिसी नै हरास गर्ने र जतिसक्दो होस् बेनिफिट नदिने भन्ने अहिलेको प्रशासनको छ। अब बरु तपाईँ आफै गर्नुहोस्, त्यो अर्को वकिल राख्नुहोस्। अब अर्को उपाय के छ, क्लाइन्टले त के छ भनेदेखि पोलिसीमा यसरी चेन्ज भयो, यो ट्रम्प प्रशासनले गर्दा यस्तो रिजिडनेस भयो भनेर त उहाँहरूलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि
पेसागत रूपबाट बसेर र सल्लाह गरेर अनि यो कुरा यसरी हुन्छ हाल्नुहोस् भन्ने पनि पाइँदैन। अब अहिले हामीले कुनै बेनिफिट चाहियो कसैको भनौँ रिलेटिभ पेटिसनै हामीले हालिदिउँ, कसैको ग्रिन कार्डकै प्रेसिडेन्ट हालिदिउँ भनेदेखि पोलिसी के ल्यायो भने पहिला पनि त्यो पोलिसी के ल्यायो भने यदि चाहिने डकुमेन्टको सम्पूर्ण चाहिँ सुरुमै हालेको छैन भने यो कागज पुगेन भनेर माग्नु पर्ने अवस्था छैन, डिनाइ गर्न सकिने भनेर व्यवस्था राख्थ्यो। त्यो भएपछि अहिले कतिको मैले देखिराखेको छु डिनाइ गरिदिने, तैँले यो डकुमेन्ट पठाउनु पर्थ्यो पठाइनुहोस् डिनाइ। अब त्यो डकुमेन्ट अलरेडी त्यहाँ छ या त्यसको त्यति आवश्यक पनि छैन। अब त्यो छँदैछ है हामीले पठाएकै थियो भनेर भन्नु पऱ्यो भने तपाईँको अर्को 675 होला, त्यति हालेर तपाईँको चाहिँ मोसन टु रिओपन हाल्नु पऱ्यो कि नयाँ पिटिसन हाल्नु पऱ्यो, त्यति कस्ट। अब कसैले आफ्नो छोराछोरी श्रीलाई चाहिँ नि पिटिसन हाल्यो, श्रीमतीले हाल्यो भने प्रत्येकको डिएनए गर्नै पर्ने। कमसेकम पहिला कमसेकम दाजुभाइहरूको चाहिँ नि युएस सिटिजनले हाल्यो भने डिएनएको इस्यु पहिला त्यति खरच। फेरि एउटा अर्को के जे पाए त्यही, जस्तो मेरो आफ्नै हेर्छु एकजना पिताजीले ग्रिन कार्ड होल्डर 3 जना बच्चाहरूलाई हालेको डिएनए नहाल्यौँ हामीले सबै कुरा थियो, भरे 2 जनाको त्यही डकुमेन्टको आधारबाट एप्रुभ भयो, 1 जनाको डिनाइ गर्ने। अब के भन्ने, किनभने कुनै छैन त्यसको डिएनए नभएको हुनाले भएन भने फेरि डिएनए गरेर पठाइयो, डिएनएको चाहिँ नि त्यहाँ रिपोर्ट गएर त्यो मोसन टु रिओपनको डिसिजन नभइकन पहिलाकै डिसिजन पहिलाकै कुरा चाहिँ उल्टाएर चाहिँ फेरि एप्रुभ गर्थ्यो भने यस्तो किसिमको के छ भने जसरी ट्रम्प प्रशासनले चाहिँ माथिको पोलिसी ल्याएको छ त्यहाँ तल काम गर्ने मान्छेहरूको पनि त्यही किसिमको मनोवृत्ति भएर एनिवे इमिग्रेन्टहरूलाई चाहिँ यहाँ बेनिफिट दिनुपर्ने छ भने भित्र आएका छन् भने पनि त्यो कसरी नदिने, कसरी रिजिट गर्ने भन्ने कुराको अवस्था चाहिँ नि यहाँ पनि र बाहिर गएर चाहिँ नि के छ भने इमिग्रेसन भिसा लिएर आउनुपर्ने आफन्त स्पाउस अरू चिल्ड्रेनहरूलाई पनि यो अवस्था छ भने अब अहिले जुन पब्लिक चार्जको जुन इस्यु लगाएर मान्छेहरूले जेमा पनि जस्तो भनौँ न अहिले कतिपयले चाहिँ नि हेल्थ केयरको कुरा ल्याएछन् जो सब्सिडाइज टाइपको यिनीहरू कमसेकम पहिलाको फ्लेक्सिबिलिटी थियो त्यो कुरालाई अलिकता थिएन, किनभने जबसम्म स्टेटले त्यस्तै फेडरलले चाहिँ नि के छ भने त्यो क्यास असिस्टेन्ट भयो अनि हाउसिङको यस्तो खालको सुविधा लिएको अवस्थामा चाहिँ पब्लिक चार्जको अवस्था 1990देखि नै थियो, त्यो कुराबाट हेरिन्थ्यो। तर अहिले हेर्दाखेरि के छ भने उताबाट ग्रिन कार्ड लिएर आउनुपर्ने व्यक्तिले पनि यो पब्लिक चार्ज हुँदैन गएर हेल्थ इन्सुरेन्स आफै किन्न सक्छ भन्ने कुरोको प्रमाणित गर्नुपर्ने, त्यसको पनि सब्जेक्टिभ छ कुनै अब्जेक्टिभ आधार छैन, त्यसै कारणले पनि नदिने। अनि यहाँ आएका मान्छेहरूले पनि के छ भनेदेखि ग्रिन कार्डको चाहिँ नि एप्लिकेसन दिइसकेपछि चाहिँ नि त्यो पब्लिक चार्जको कुरालाई ओभरकम गर्नलाई ग्रिन कार्डको पिटिसन भर्नुभन्दा पनि त्यसको बढी चाहिने गर्नु पर्यो, यति लामो फर्म यति बढी डकुमेन्ट हाल्नुपर्ने, त्यो कस्ट डकुमेन्टको चाहिने बढी चाहिने के छ भनेदेखि वर्क यति हालेको अवस्था छ। त्यसमा अब मुद्दा हालियो, मुद्दा हालेपछि तपाईँको न्युयोर्कै चाहिने भनौँ डिस्ट्रिक्ट फेडरल कोर्टले चाहिँ त्यो चाहिँ के छ भने नेसन वाइड चाहिँ इन्जक्सन जारी गर्यो, यो पब्लिक चार्जसँग सम्बन्धित चाहिँ इस्यु चाहिँ मिलेन भनेर गर्यो। अब यहाँ सर्किट कोर्टले चाहिँ नि सेकेन्ड सर्किटले अस्ति 11 तारिकको दिन मात्रै के छ भने यो चाहिँ नि अब सुप्रिम कोर्ट भनिसक्यो एउटा डिस्ट्रिक्ट कोर्टले नेसन वाइड चाहिँ नि इन्जक्सन जारी गर्दैन भनेर चाहिँ फेडरल छ भने यो सेकेन्ड सर्किटभित्रको मात्रै लागु हुने भनेपछि 3टा स्टेटभन्दा बाहेकका मान्छेलाई पब्लिक चार्जको चाहिँ भुमरीमा परेर हिँड्नु पर्यो। त्यो 3टा स्टेटको गरेपछि खण्ड खण्ड रूपबाट एउटै इमिग्रेसनको पोलिसी पनि खण्ड खण्ड रूपबाट जाने भयो। त्यसपछि जब चाहिँ प्रेसिडेन्ट ट्रम्पले एपोइन्ट गरेको चाहिँ फेडरल कोर्टका जजहरू भएको म्याक्सिमम के छ भने मेजोरिटी जजहरू भइसके त्यहाँ पुग्यो भनेदेखि त प्रेसिडेन्टले जे जस्तो आदेश ल्याएको छ त्यसैलाई चाहिँ लाल मोहर लगाउने किसिमको कोर्टहरूको पनि एउटा सिस्टम भएको। यो अवस्थामा चाहिँ के छ भने वर्तमान ट्रम्प प्रशासनले या ट्रम्पले अर्को समय पनि जित्ने हो भने यहाँ कतिपय मान्छेहरूले फिल गर्छन् होइन यो राम्रो छ गभर्मेन्टको यो यसको पोलिसी ठिकै छ, सिटिजन भएका मान्छेहरू पनि भोलि अब उहाँको 4 वर्षको पिरियडमा मलाई लाग्दैन कुनै सिटिजन भएको मान्छेमा ढुक्क भएर बस्छु भनेर, किनभने त्यो त उहाँ त्यो अहिलेको इमिग्रेसन सर्भिस एउटा छुट्टै डिपार्टमेन्टले खडा गरेको छ। कसैले केही किसिमले तलमाथि गरेर ग्रिन कार्ड सिटिजन लिएको छ भने त्यसलाई रिभोक गर्ने एउटा इनिसिएसन एउटा प्रोजेक्टै गरेका छ। भोलि
केही न केही बहानामा कुनै न कुनै इस्यु निकालेर ग्रिन कार्ड भएर सिटिजन भएका मान्छेले पनि यदि रिपब्लिकनको सपोर्टर छैन, रिपब्लिकनलाई साथ दिएन भने त्यो मान्छेको पनि यहाँ बस्छु भन्ने अवस्था चाहिँ सुरक्षित छैन। त्यसैले यो त के छ भने हामीले आफ्नो देशहरूमा देखेको डेमोक्रेसी भन्दा पनि अहिलेको अवस्थामा त यस्तो डेमोक्रेसी भयो। त्यसैले यो अवस्थामा चाहिँ नि इमिग्रेन्टहरूको हक हितको प्रोटेक्सनको लागि हामीले चाहिँ के छ भने जो बाइडेनको टिमलाई चाहिँ हामीले सघाउनुपर्छ। हाम्रो अमेरिकन चाहिँ इमिग्रेसन लयर एसोसिएसनले त एउटा न्युयोर्क च्याप्टरले अरूले पनि संस्थागत रूपबाटै के चाहिँ के छ भनेदेखि यो ट्रम्पको पोलिसी यस्तो प्रो इमिग्रेन्ट नभएको, साह्रै एन्टी इमिग्रेन्ट भएको हुनाले यो प्रशासनलाई चाहिँ कुनै पनि हालतमा अर्को ट्रम्पमा आउन दिनु हुँदैन भनेर एसोसिएसनै लागेको छ। त्यसैले तपाईँहरूले चाहिँ के छ भने नेपाली वकिलहरूले यो सर्टेन क्षमातिर लागेर यसो बोले भन्दा पनि एउटा टोटल्ली चाहिँ नि के छ भनेदेखि एसोसिएसनदेखि लिएर अरू नै यसमा लागेको अवस्थामा हामीले आगामी यो पार्लियामेन्टलाई चाहिँ हामीले मतदान गर्नुपर्ने आवश्यक छ। मतदान गर्न नसकेको अवस्थामा कुनै किसिमले सहयोग गर्ने र छिमेकी चाहिँ किसिम स्विङ स्टेटहरू छ त्यहाँ पनि आफ्नो साथीभाइहरूलाई भनेर हामीले निर्णय गर्नुपर्ने अवस्था छ। यति भन्दै म आफ्नो सानो यो कुरा टुङ्ग्याउँछु, समय अलिकति बढी होला। धन्यवाद विनोद रोकाजी। अब हामीसँग एकजना अन्तिम वक्ता हुनुहुन्छ वकिल साहबहरूको तर्फबाट र हामीले यसपटक हामी आफैले भन्नुभन्दा पनि यहाँहरूले तर्कसहित र कतिपय उदाहरणहरूसहित दिएर भन्नुभयो कि कति अनुदार हुँदैछ र अझै अनुदारवादी खालका न्यायाधीशहरूको नियुक्ति हुने त्यो अवस्था र त्यस्तै नीतिहरू आउने, ढिलाइ गर्ने, दुरुत्साहन गर्ने, खर्चिलो बनाइदिने, झन्झटिलो बनाइदिने जुन किसिमको प्रवृत्तितिर यो ट्रम्प प्रशासन गएको छ र त्यो अझ बढी उदण्ड हुन सक्छ। त्यसकारणले यसपटकको निर्वाचन आप्रवासीहरूका लागि धेरै नै संवेदनशील घडियो र सक्रिय हुनुपर्ने र खास गरी स्विङ स्टेटहरू पेन्सिल्भेनिया, ओहायो, मिशिगन, नर्थ क्यारोलिना, विस्कन्सिन, अलिकति एरिजोना पनि, यी स्टेटहरूमा जो साथीभाइहरू हुनुहुन्छ नेपाली भुटानी दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई भोटर रेजिस्ट्रेसन गर्न र मत हाल्नको लागि चाहिँ उत्प्रेरित गर्न, सङ्गठित गर्न र कन्भिन्स गर्नको लागि हामी आग्रह गर्दै म यसपछि गिरिजा गौतमजी, उहाँ पुरानो वकिल हुनुहुन्छ, म उहाँलाई बोलाउन चाहन्छु र उहाँले चाहिँ यो खास गरी टिपिएससँग जोडिएका विषयहरू र भिसा क्याटेगोरीको चेन्जको विषयहरूमा उहाँले चाहिँ अलिकति केन्द्रित हुनुहुनेछ। धन्यवाद तरुणजी। श्यामदाई, तरुणजी, तपाईँहरूलाई यो कार्यक्रममा आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो साथी खगेन्द्रजी, बन्दिताजी, विनोदजी, सबैजनालाई यो आजको कार्यक्रममा यो भइरहेको छलफल बडो सामयिक छ। सबै पूर्व वक्ताहरू हाम्रो साथीहरूले भन्नुभएको कुरो अनुसार अहिले एउटा कुरो क्लियर के छ भने बटम लाइन यो एडमिनिस्ट्रेसन चाहिँ नि एन्टाई इमिग्रेन्ट हो। अहिले भर्खर विनोदजीले पनि भन्नुभयो, सबैजनाले चाहिँ नि यसमा एग्री गर्नुभएको छ। त कुरो के आउँछ भने यहाँबाट एक्सपेक्टेसन भएर हाम्रो एक्सपेक्टेसन फेल भएको होइन कि हाम्रो एक्सपेक्टेसन अनुसार जतिसम्म इमिग्रेन्टहरूमा अट्याक छ भन्ने हाम्रो सुरुको एक्सपेक्टेसन थियो त्यो पनि एक्सिड भएर एक्सट्रिम अट्याक भयो इमिग्रेसनहरूमा। त्यसैले 2016 अनवर्ड्स चाहिँ जुन इमिग्रेसनका विभिन्न अध्यायहरूमा चाहिँ काम भए यो एडमिनिस्ट्रेटको नेतृत्वमा त्यो कुराले के देखाएको छ भने इट्स अ भेरी डार्क च्याप्टर इन द हिस्ट्री अफ इमिग्रेसन। त्यहाँ अब इमिग्रेसनको हिसाबबाट हामीले हेर्दाखेरि हामीले पहिलो कुरा के हेर्छौँ भने सर्टेन राइट्सहरू छन् इमिग्रेन्ट्सहरू, सर्टेन बेनिफिट्सहरू पाउने हाम्रो अधिकारहरू छन् भनेपछि ती बेनिफिट्सहरू ड्यू प्रोसेसको प्रयोग गर्दै समयअनुसार त्यो एप्लिकेसन हालेर त्यसलाई त्यो एउटा टाइमली त्यो कुरा सकिने र स्मुथ प्रोसेसबाट सकाउनु पर्नेमा यो एडमिनिस्ट्रेसनले गरेको के छ भने सक्दो रूपमा अप्ठ्यारो गर्ने र अवरोधहरू खडा गर्ने कामहरू चाहिँ नि रिपिटेडली गरिराखिएको छ र एज द टाइम गोज बाई त्यो इन्टेन्सिटी बढाउँदै गइराखिएको। त्यसै गरिकन जस्तो फर इक्जाम्पल चाहिँ नि के भने मैले भन्न खोजेको विषयमा एउटा टिपिएसको कुरा थियो।
हामी एज इमिग्रेन्ट कम्युनिटी इमिग्रेसन इज भेरी इम्पोर्टेन्ट टु अस किनभने हाम्रो इमिग्रेसन हाम्रो परिवारभित्रका व्यक्तिहरूको immigration, साथी भाइहरूको immigration, the community very dear to us, and this cause is very close to our heart. त्यस कारणले हामीले हेर्न पर्ने कुरो के छ भने अहिले के भइराखेको छ र जसरी यो अगाडि क्रम चाहिँ बढ्दै गइराखेको छ त्यो क्रम अर्को 4 वर्षमा कुन लेभलमा पुग्ला भन्ने कुरा कुनै ठुलो चाहिँ नि विचार राख्न पर्ने कुनै आवश्यकतै छैन किनभने इट्स भेरी अब्भियस। त्यस कारणले जस्तो टिपीएस एउटा ह्युमेनिटेरियन डिसास्टर हुँदाखेरि यो मुलुकमा विभिन्न कन्ट्रीहरूलाई चाहिँ अफर गरेर त्यहाँका नेसनल्सहरूलाई सर्टेन किसिमको बेनिफिट दिइराख्ने। त्यसै गरी नेपालमा 15 सालको चाहिँ हाम्रो भूकम्प पश्चात एडमिनिस्ट्रेसनको टाइममा चाहिँ जुन यो प्रोग्राम ल्याइयो टिपीएसको त्यो कारण अरू मुलुकको हिसाबमा हेर्ने हो भने कयौं मुलुकमा 10 वर्ष 12 वर्षदेखि यो बेनिफिट पाइराखेको ठाउँमा हामीले नेपालमा त्यत्रो ठुलो भूकम्प गयो त्यत्रो डिसास्टर भयो र त्यो भएपछि पटकको एक्सटेन्सन पछि नै यसलाई टर्मिनेट यो टर्मिनेसन गर्नको पछाडी चाहिँ नि के थियो त भन्दाखेरि यो ह्युमन रिलिफ हो भन्ने कुरा चाहिँ नि के हो भने it goes to the very fundamentals of humanity. हामी मानव जातिको रूपले जहाँ बस्छौं जे बस्छौं एउटा ठुलो मानव समाज प्रति परेको कुनै पनि विपत्तिमा the others stand and say we are with you, so at least चाहिँ नि हामीले यो बेनिफिट्सहरु दिन्छौं भन्दाखेरि टीपीएस को बेनिफिट के भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिले today's discussion is not about going through the details and support of TPS, तर TPS ओभरअल हिसाबबाट चाहिँ नि हामीले हेर्ने हो भनेदेखि प्रिमेच्योरली एउटा छोटो एक्सटेन्सन पछि किन गरियो। इट सिम्पली रिफ्लेक्ट्स द पोलिसी अफ द एडमिनिस्ट्रेसन कि इमिग्रेन्ट कम्युनिटीलाई दिन पर्ने बेसिक से बेसिक बेनिफिटहरु पनि दिन हुँदैन भन्ने मान्यता यो एडमिनिस्ट्रेसनको भएको हुनाले उनीहरुको त्यसको एक्सरसाइज गरेर उनीहरुले टीपीएस टर्मिनेट। तर थ्यांक्स टु द कोर्ट सिस्टम इन दिस कन्ट्री फेडरल कोर्टमा चाहिँ नि अरु मुलुकहरु पनि ले यसको बारेमा चाहिँ नि उनीहरुले पहिला सुरुमा केस हाले। त्यो केस हालेको कारणबाट चाहिँ नि के भयो भनेदेखि टीपीएस जनवरी 4 2021 सम्म चाहिँ जुन एक्सटेन्सन भयो त्यही बेनिफिट पछि नेपाल होन्डुरस लाई पनि भएको कारणबाट हामीसँग एटलिस्ट भएको टीपीएस त्यहाँसम्म छ। भनेपछि हामीले पहिलो कुरा चाहिँ नि के हो भनेदेखि यस्तो एडमिनिस्ट्रेसन हुन पर्यो यो मुलुकमा ताकि हाम्रो एक्सेस होस् सो दैट वी कैन गो एन्ड आर्ग्यू द केस कि इमिग्रेन्ट कम्युनिटीलाई यो कारणले यसरी अप्ठ्यारो परेको छ भन्दाखेरि आई एम प्रिटी श्योर that यदि के रे बाइडेन एडमिनिस्ट्रेसन चाहिँ नि आएको खण्डमा दे विल बी इमिग्रेन्ट फ्रेन्डली र यो कुरा चाहिँ नि के भन्दाखेरि विगतमा जो आफै चाहिँ नि त्यसको भाग भएको बेलामा पास भएको बेनिफिट भएको हुनाले आई थिंक विल हैव अ भेरी गुड एक्सेस टु प्लीड एन्ड आर्ग्यू आवर केस एन्ड मेबी फर अ सक्सेसफुल रिजल्ट। त्यो कुरा भएकोले एउटा त्यस्तो इस्यु भयो। त्यस्तै गरिकन डाका सम्बन्धी कुरो छ जुन डेफर्ड एक्सन फर चाइल्डहुड अराइभल्स भन्ने ड्रिमर्सहरुको चाहिँ जुन कुरा गरिएको छ त्यो पनि त्यसै गरी प्रिमेच्योरली चाहिँ टर्मिनेट गर्यो। 2012 सालमा सुरु गरेको यो काम कयौं यङ मान्छेहरु जो अलमोस्ट 7 लाख जति चाहिँ नि यङ पिपल जो आफ्नो पेरेन्ट्सहरुलाई यो डाकामा सर्टेन प्रोटेक्सनहरु चाहिँ दिएको। त्यो प्रोटेक्सन दिएको कारणबाट चाहिँ उनीहरुले प्रोटेक्सन अगेन्स्ट डिपोर्टेसन, इम्प्लोयमेन्ट अथराइजेसन, ट्राभल गर्न पर्यो भने एडभान्स परल दिने कुराहरु जुन थियो र उनीहरुलाई यो मुलुकमा पनि धेरै ठुलो लबी छ जसले सपोर्ट गर्छ कि डाका बेनिफिशियरीजहरु इनफ्याक्ट दे उमेरमा आए यहाँनिर पढे एन्ड दे आर भेरी कम्पिटेन्ट पिपल। दे आर होल्डिङ लट अफ very critical positions in different companies and communities and organizations and institutions. तो उनीहरुलाई त्यसबाट वञ्चित गरिएको छ। यो बेनिफिट क्याल्कुलेट गरेर होइन कि डाकाले अमेरिकालाई के नोक्सान हुन्छ भन्ने कुरो होइन कि ओभरअल अट्याक द इमिग्रेन्ट कम्युनिटी त्यसको पार्ट पर्यो भने यदि डाका कम्युनिटीलाई पनि त्यही कुरो गरिएको छ।
त्यसै गरिकन अहिले विनोदजीले छोड्नु भएको थियो पब्लिक चार्जको। पब्लिक चार्ज के भन्दाखेरि कसैले पनि कुनै इमिग्रेन्ट उसमा खास गरिकन फ्यामिली पिटिसनको कुनै बेनिफिसियरी चाहिँ नि यो मुलुकमा आउने भएको खण्डमा हामीले देखाउनु पर्ने के हुन्छ भनेदेखि त्यो व्यक्तिलाई चाहिने एन्ड द्याट he or she will not become a public charge भन्ने हिसाबबाट हामीले कुरो गर्दा त पहिला भएको नियमले त्यो कुरोलाई समेटेकै थियो र यत्रो वर्षदेखि चलिरहेको त्यो कुरोमा अनड्युली त्यसमा अट्याक भएर पब्लिक चार्ज भनेर एउटा बिग स्केलमा चाहिँ नि एउटा बिट गरेर चाहिँ नि त्यो रुलहरूले त्यो कुरो के भयो भन्दाखेरि जब पेन्डेमिक चाहिँ नि को असर भइराखेको बेलामा कोर्टले चाहिँ नि गरेको डिसिजन त्यसपछि यो नेसनल लेभलमा चाहिँ इन्फोर्स हुन सक्दैन भन्ने यसबारेमा विनोदजीले प्रकाश पारिसक्नु भएको छ भने त्यो अर्को कुरा चाहिँ नि के हो भन्दाखेरि मेक इट डिफिकल्ट फर इमिग्रेन्ट्स नो म्याटर वाट कुनै पनि क्याटेगोरी होस्। जस्तो अघि देवाङ्गजीले एउटा कुरा भन्नुभयो H1 भिसाको बारेमा। भिसाको मेरो एउटा एक्सपिरियन्स के भएको छ भने मेरो H1 क्लायन्ट्सहरू चाहिँ नि ट्राभल गर्दाखेरि जहिले पनि के हुन्छ भने H1 भिसा भएको व्यक्तिले पहिलो पटक मुलुकबाट बाहिर जाँदाखेरि चाहिँ नि यु हेभ टु अप्लाई टु द युएस कन्सुलेट आफ्नो मुलुकमा र त्यसलाई रिभ्यालिडेसन गरेर पासपोर्टमा स्ट्याम्प गरेर मल्टिपल एन्ट्री गराएर फेरि चाहिँ नि रिइन्टर गर्नुपर्छ भनेर त्यो कुरो बडो स्मुथली हुन्थ्यो इन जेनरल। तर अहिले के भने 5 महिनासम्म यहाँ काम गरेको मान्छे जो एउटा छोटो कारणले आफ्नो मुलुकमा ब्रिफ ट्राभलको लागि गएको बेलामा उनीहरूलाई आरएफई चाहिँ नि इस्यु गरियो totally unreasonable and unscrupulous and very unreasonable खालको गरेर सोध्ने कुराहरू यस्तो कि जुन कुरा चाहिँ नि उनीहरूलाई पेश गरिएको डकुमेन्टमा अभियस एन्सरहरू छ त्यस्तो कुरा गरेर इभेन्चुअली दियो र त्यो क्वेसनहरू कस्तो थियो भन्दाखेरि इन्डियामा भएको बेनिफिसियरीलाई पनि त्यही थियो, फिलिपिन्समा भएकोलाई पनि त्यही थियो, नेपालमा भएका H1 बेनिफिसियरीजहरूलाई पनि त्यही थियो। एन्सर इज अट्याक द इमिग्रेन्ट कम्युनिटी। त त्यो सब कुराहरू भएको हुनाले के देखिन्छ भने त्यो एउटा सिनिस्टर एउटा पोलिसी हो यो एडमिनिस्ट्रेसनको कि इमिग्रेन्ट कम्युनिटीलाई जे गरेर हुन्छ डिफिकल्ट बनाउने। त्यस्तै गरिकन अर्को विषयमा हामीले कुरो गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले यो एक्ट कुनै एडमिनिस्ट्रेसनको भनेर भन्दाखेरि एडमिनिस्ट्रेसनमा भनेर बेनिफिट स्मुथली पाइयोस्, अप्लाई गर्न पाइयोस् र त्यो कुरा होस् भन्ने एकातिर भनिन्छ भने अर्कोतिर इमिग्रेसनको इन्फोर्समेन्टको प्रोटेक्सनको कुरा हुन्छ। त त्यो प्रोटेक्सनको कुरोमा सिटीले स्टेटले विभिन्न लेभलमा फेडरल गभर्मेन्टबाट पाउन सक्ने प्रोटेक्सन जसले कुनै पनि इमिग्रेन्ट कम्युनिटीलाई चाहिँ प्रब्लम भइरहेछ भनेदेखि चाहिँ नि त्यसलाई अलिकति राहत मिलोस् भन्ने किसिमबाट भएकोले तपाईहरूले आफ्नो यो भोटिङ राइट्सको चाहिँ प्रयोग गर्नुहोस् र के हेर्नुहोस् भनेदेखि अर्को 4 वर्ष यो एडमिनिस्ट्रेसनले कन्टिन्यू गर्यो भने इट विल बी अ डिसास्टर। सायद हामीले अहिले जे देखेको कुरा छौँ त्यो नमुना मात्रै होला। much large, much worse situation is still to come. So exercise your right to vote and protect yourself. Thank you all. मेरो बनाए यति नै। धन्यवाद गिरिजा गौतमज्यू। हामी कार्यक्रमलाई अब बिट मार्दैछौँ र यहाँहरू सबै देवाङ शाह, डाक्टर श्याम कार्की, खगेन्द्र जीसी, विनोद रोका, वन्दिता शर्मा दाहालज्यू र अन्तिम वक्ता गिरिजा गौतमज्यू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र आगामी नोभेम्बर 3 को चुनावमा मतदान गरौँ, त्यसमा सहभागी बनौँ। त्यसमा जति पनि नागरिक बन्नु भएको छ नेपाली र भुटानी समुदायबाट उहाँहरूले चुनावमा रजिस्ट्रेसन पनि गरौँ यदि गर्नुभएको छैन भने। र अझै पनि हाम्रो जनगणनाको समय अवधि अझै पनि बाँकी छ, यो महिनाको अन्तिमसम्म। कोही छुटिनु भएको छ भने कागज भएको होस् नभएको होस् सबैको गणना हुन्छ भनेर अहिले पछिल्लो फैसला भएको छ, जबकि ट्रम्पले त्यो चाहिँ गर्नु आवश्यक छैन भनेको थियो। भने यो अब धेरै गाह्रो हुन्छ, धेरै डिजास्टर हुन्छ र त्यसको लागि हामी तयार छैनौँ। यो सन्देशहरू यहाँहरूले हामीले भन्दा बढी प्रमुखता साथ उठाइदिनु भयो, त्यसका लागि म धन्यवाद दिँदै युनाइटेड नेपाली अनि भुटानी फर बाइडेन ह्यारिस 2020 का तर्फबाट म डाक्टर श्याम कार्की र हामीलाई सहयोग गर्नुहुने सृजन ताम्राकाजी सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।